भदौ 23 गते जेएनजीले यो देशमा जन्म लिएको हो। जेएनजी कि जेएनजी? जेएनजी जेएनजी हैन, जेएनजी जेएनजी हो। जेएनजी जेट कुन छ? जेएनजी अब त्यो विदेशीहरु जेएनजी सुन्नु के रहेछ म अहिले जेएनजी जेएनजी भइगयो। जेएनजी जेएनजी भइगयो। म यहाँ यो जेएनजी होइन के सर, के फेरि भन्नु न। जेएनजी भनिसक्यो त। जेएनजी भयो। जेएनजी हो। अनि जेएनजी नभएर के? जेएनजी नभएर के हुन्छ अनि? जेएनजी नै भयो भन्नु न, के रहेछ? जिन हो, जिन यो देशको जिन हो। जेएनजी भनेको जिन हो। जिन भनेको प्राचीन कालको इतिहास परिवर्तन हुँदैछ। सुन्नुहोस् फेरि ठ्याक्कै जेएनजी भनेको इतिहास दोहोरिँदैछ। सुन्नु इतिहास दोहोरिँदैछ। सत्य कुरो सबैले बुझ्नुपर्छ। जुन दिन जनताले सत्य कुरो बुझ्छन् त्यो दिनमा यो देशको र जनताको भलाइ हुनेछ, नत्र भनेपछि सबैको अन्त्य हुनेछ। जेएनजीको जन्म चाहिँ कसरी भयो भन्दिनु? जेएनजीको जन्म भदौ 23 गते कसरी उत्पन्न भएको थियो यो देशमा बुझ्नु भएन? जेएनजीको जन्म नै भदौ 23 भयो। जेएनजी भनेको सडकमा एउटा फुल सुत्ता नटिप्ने, देश र जनताको लागि एकदम शान्तिपूर्ण जनप्रदर्शन कार्यक्रम गर्ने। पुरानो दलका नेता पनि पहिलाका कुत्ता हुन् भने अहिलेका दलका नेता पनि कुत्ताका बिल्ला हुन्। तिनीहरूका कार्यकर्ता बिल्लाका बच्चा हुन्। मासल चोरहरू लुटेराहरू देश धोका दिने, देश र जनतालाई धोका दिइराख्ने यिनीहरूले जानी यिनीहरूको बाहिर खेल अर्को छ, भित्र खेल अर्को छ। हामीलाई थाहा छैन यिनीहरू हो बोल्ने हो, देश र जनताको लागि बोल्ने हो, देश र जनताको लागि जे पनि गर्ने हो। प्रधानमन्त्रीलाई मुख छोड्ने, प्रधानमन्त्रीले सबै नेतालाई छोडेको, मैले सबै नेतालाई गाली गरेको, देश र जनतालाई ए पापी हो। उसले एमसीसीको बारेमा एक शब्द आवाज उठाएको छैन। उसले निर्मला बन्दको हत्याको बारेमा उसले पहिला आवाज उठाउँदाखेरि जब ऊ चाहिँ एउटा हिरासतमा राखियो त्यतिखेर हामीले खुट्टा मर्किने गरी देशको उसको लागि हामीले यहाँ सडकमा आयौँ, खुट्टा मर्कायौँ, माथिघरमा आयौँ, देशैभरि आन्दोलन चर्कियो। अनि रवि लामिछानेलाई चितवनबाट रिहा गरे। त्यसपछि रवि लामिछानेले बोल्नै छोडिसक्यो निर्मला बन्दको बारेमा। पापी हो त्यो पनि, पापी एक नम्बर। त्यो फटा हो, फटा धोकेबाज हो नि। बुझ्नु ऊ त्यो अमेरिकन एजेन्ट हो। रवि लामिछाने जानुहोस्, रवि लामिछाने अमेरिकन एजेन्ट हो, सिआई एजेन्ट अमेरिकन एजेन्ट हो। ल जानुहोस् कसरी भयो भनेपछि सुन्नुहोस् यो देशमा के भइरहेछ सुन्नुहोस्। एमसीसीको बजेट 10वटा क्षेत्रमा लगानी भइरहेछ। भाइरल हुनुको लागि देश र जनताको लागि सत्यताको आवाज उठाउने हो। फोर के बोल्यो? फोर हामीले बोल्यो। फोर कस्तो हुन्छ? फोर भने रफ शब्द जस्तो नराम्रो शब्दहरू बोल्यो भने रफ शब्द बोलिन्छ। म दुर्गेश थापा होइन, म भनेको यो देश र जनताको लागि सत्यताको आवाज जस्तो बोली बोल्नुभयो के तपाईँ? दुर्गेश त्यो त मैले रबै बोले छैन। रब भनेको अलग हो, सब भनेको अलग हो, त्यो बुझिएको सुन्नु। के रहेछ ल रब भनेको के रहेछ? रब भनेको नराम्रो शब्द जो समाजमा विकृति फैलिने खालका शब्दहरू छन् ती भनेको रब शब्द, नराम्रो शब्दहरू। अनि सब शब्द भनेको जो समग्र रूपले बुझ्न चाहने, सबैलाई एकदम मनपर्ने चिजहरू शब्दहरू चाहिँ त्यो भनेको सब शब्द हो। तपाईँले प्रधानमन्त्री बालन शाहलाई कुत्ता भन्नुभयो क्या? प्रधान साहब ऊ मात्रै होइन, पहिलाका पनि कुत्ता त हुन्छ, पहिलाका नेता पनि कुत्ता। सुन्नुहोस् भारत विस्तारवाद अमेरिकी साम्राज्यवाद भनेको एउटा कहानी बुझ्नु भएको छ कि छैन? हो त्यो बुझ्नु। सुन्नुहोस् त्यही भएर अमेरिकाले बिस्तारै बिस्तारै ओल्डलाई नै गिराएर आफू टपमा पुग्नु खोजिरहेछ। ओल्ड भने विश्वभरिकै एउटा साम्राज्य खडा गर्न चाहन्छ। ऊ विश्वकै शक्तिशाली देश बन्न चाहन्छ। त्यो भनेको ओल्ड हो। त्योभन्दा शक्तिशाली चाइना भइसकेको छ। चाइनालाई कसरी पछि पार्ने, यसलाई अगाडि बढ्न कसरी नदिने भनेर अमेरिकालाई आइपर्छ। सुन्नु त्यसपछि इन्डिया हाम्रो देश नेपाललाई गरी खान नदिने भनेको इन्डिया मेन कुरा। दुश्मनी हाम्रो देशको दुश्मनी भनेको इन्डिया हो साले। त्यो इन्डियाले गर्दा हाम्रो देशलाई राजाले मारिसक्यो। सुन्नु इन्डिया सुन्नु हो इन्डिया के हो भनेको त्यो पनि त्यस्तै हो। कसैले गराएको हो क्या त्यहाँ एउटा राजनीति कस्तो भने जनताले बुझ्दैन। आन्दोलनमा जनता जानु हुन्न है, आन्दोलनमा जनता गयो भने जनता मर्छ। यी नेताहरूको खेल बालन शाहले जेएनजी आन्दोलन गराउनु भयो त्यसो भए। इन्डियामा त इन्डिया अर्कैले गराएको नि त। त्यहाँ पनि सुन्नु जुन देशमा शान्ति छैन, जुन देशमा देश र जनताको लागि इमानदारपूर्वक काम भएको छैन त्यो देशमा विरोध हुन्छ। किनभने जसले देश र जनताको लागि इमानदारपूर्वक काम गरेको हुन्छ नि, इन्डियाको मोदीले आफ्नो देशको सेनालाई बलियो बनायो, आफ्नो देशको हात हतियारलाई बलियो बनाएको कारणले गर्दा त्यहाँको जनताहरूको हालत बेहाल छ। त्यही कारण जनताहरू विरोधी भए आज आन्दोलन गरिरहेको छ। छिमेकीको चिन्ता नलिउँ, आफ्नै चिन्ता लिउँ। सुन्नु न, मैले अघि तपाईँलाई के भनेको थिएँ भने यदि बालन शाह ठ्याक्कै अगाडि प्रकट हुनुभयो भने तपाईँ के भन्नुहुन्छ? के बर माग्नुहुन्छ कि? मैले बरेन, म एउटै पर्सन गर्न चाहन्छु देश र जनताको लागि। अब त्यो पर्सनमा म उसलाई पर्छ उहाँलाई प्रत्यक्ष रूपमा भेटेपछि बोल्न चाहन्छु। उहाँले हेर्नुहुन्छ क्या हाम्रो मिडिया पनि? म कामले के पागल चोरे होइन, चोर्नु हुँदैन, लुट्नु हुँदैन, ठग्नु हुँदैन, मान्छे मार्नु हुँदैन, बलात्कार गर्नु हुँदैन। इमानदारपूर्वक काम गर्नुपर्छ। बाँकी छाती फुलाएर हिँड्नुपर्छ, इमानदारपूर्वक। कुनै पनि पुरानो नेता ठुलो कुत्ता हुन्, अहिलेको नेता सानो कुत्ता हुन्। ती पनि दलका बच्चा हुन्, सानो छाउराहरू। तपाईको नाम भन्नु न तपाईको नाम। यार यिनीहरूले देश र जनतालाई धोका दिइरहन्। यिनीहरू पापी हुन्। यिनीहरू देश र जनतालाई सत्य कुरा बताइरहेछन्। यिनीहरूले आन्तरिक रूपमा उल्टो काम गरिरहेछन्।
उल्टो गरेर हैन यस्तो उल्टो भन्दा सुन्नुस् विदेशी एजेन्टहरु पास गर्ने विदेशी ऋणहरु ल्याउने देश र जनतालाई झन् अप्ठ्यारोमा धकाल्ने देश चलाउनुलाई लगेल त्यसो भए तपाईँ देशलाई देशमै छ त पैसा सम्पत्ति देशमै यत्रो अरे ऋण देशमै छ त सुन्नु देशमा सुन्नु देश बचाउने हो देशका जनतालाई रोजगार दिने हो देशलाई विकसित मुलुक बनाउने हो देशलाई शान्तिपूर्ण ढंगले सुन्नुस् त्यो गरेर के गर्नुपर्छ थाहा छ ल सुन्नुस् ल अर्थमन्त्रीलाई म भन्दै सुन्नुस् प्रत्येक अर्थमन्त्रीको दिमाग भएको भए अहिले सहीसँग लगानी गर्थ्यो यिनीहरूले साउनको भेलामा लगानी बगिरहेछन् अरे यो बजेट छ नि यिनीहरूको साउनको भेलमा बगिरहेछ के थ्यांक यू सो मच साउनको भेलमा सुन्नु कसरी भन्दिउ थ्यांक यू सो मच देश विकास गर्ने एउटा आइडिया छ थ्यांक यू सो मच भनिसक्नु उहाँले अरु केही छ भने भन्नु न थ्यांक यू सो मच लागि इमानदारपूर्वक देश र जनतालाई काम गरौँ प्लिज देश र जनतालाई धोका नदिउँ देश र जनतालाई आफ्नो सबै मिलेर देश बनाऊ है साथी सबै मिलेर तपाईँ हामी झगडा गर्नु हुँदैन तपाईँ हैन माथिघरको यी पीडितहरूलाई न्याय दिनुहोस् यी पीडितहरूलाई सम्पूर्णको केस अनुसन्धान र अनुगमन गरेर पीडितलाई न्याय दिनुहोस् दोषीलाई कारबाही गर्नुहोस् पीडितलाई न्याय दिएर यहाँबाट उठाएर घर पठाइदिनुहोस् तपाईहरुलाई म मान्छु सरकारले सरकारको आफ्नो नियम हुन्छ नीति हुन्छ प्रोसेस हुन्छ नियम हुन्छ जनतालाई सडकमै मर्न दिने सडकमै गल्न दिने देशलाई जल्न दिने देशलाई खरानी हुन दिने देशलाई मेटिङ दिने नाम निशान मेटिङ दिने जेसुकै गरोस् मतलब नगर्ने देश जनताको माया लाग्दैन नेताको दिमाग छैन प्रधानमन्त्री बालन शाह तपाईले भन्दा बित्तिकै लुसुक्क जे पाए त्यही गर्न हुन्छ त जे पाए त्यही गर्नु पर्दैन काम केही नभए 100 दिनमा एक दुईटा काम त राम्रो गरिदियो देश जनताको लागि सबैभन्दा पहिला सुकुम्बासीलाई व्यवस्था गरिदिएको भए आनन्द हुन्थ्यो टाउको बालन शाहको विरोध गर्न कसले तलब दिएछ तपाईलाई तलब कसैले दिएन मलाई देश र जनताको लागि मैले सत्यताको कुराहरू बुझेर अनुसन्धान अनुगमन गरेर बोल्न मन लाग्छ मान्छे खटाए भन्छ क्या विरोध देश जल्यो जनता मरे अनि त्यसपछि देश र जनताको अवस्था बुझेर विदेशमा तडपिएका युवा युवतीको अवस्था देखेर देशमा मरिरहेको जनताको अवस्था देखेर अनि मन जल्छ अनि बोल्न मन लाग्छ म आउँछु सडकमा त्यसो भने भन्नु न त्यही जेनजी आन्दोलन भयो हैन जेनजीको अर्थ के हो जेएनजी आन्दोलन हिजो जेएनजी सडकमा किन आएको थियो सत्य कुरा किन नबुझेको ऊ जेएनजीलाई हाइजेक गरेर बनेको सरकारलाई म भन्न चाहन्छु जेएनजी भनेको के हो हाइजेक गर्यो जेएनजीलाई अहिलेको घण्टी सरकारले हाइजेक गरेको जेएनजी भनेको के रहेछ सक्यो सिधै भनिदिन्छु म जेएनजी देश कसले चलायो सुन्नु होइन त्यो जानुभन्दा भदौमा भदौमा कसले सुन्नु न भदौमा कसले आन्दोलन गर्यो जेएनजीले हो जेएनजी भनेको के हो त हो जेएनजी भने के रहेछ अनि खोतला त गर्ने काम कसको पत्रकार जीवकोहरुको हैन यो देश जेएनजी सडक सुन्नु हिजो जेएनजी सडक किन आएको थियो जेएनजी सडकमा को रहेछ जेएनजी के रहेछ त्यो त बुझाउन पहिला खोतला किन नगरेको तपाईहरुले तपाईले त जेएनजी भन्नु गर्नु न हो देश र जनताले न्याय पाउने भनेको सत्यको कुराको आवाज निकाल्नु हो सुन्नु अबको कुरा के छ भने देश र जनतालाई बचाउने अन्तिम विकल्प के छ भने सत्य कुरो नेताले जनतालाई बुझाउनु पर्छ जनताले सत्य कुरो बुझ्न चाहनु पर्छ त्यसो भए जेएनजी भनेको के हो ठ्याक्कै भन्नु न जेएनजी भनेको के रहेछ जेएनजी भदौ 23 गते जुन हाम्रो देशमा भदौ 23 त थाहा जनतालाई अब भ्रष्टाचार नियन्त्रण र सुशासन काम गर्नुपर्छ है भनेर एउटा जनचेतनामूलक कार्यक्रम लिएर सडकमा आएको बेला चारैतिर विद्वान चारैतिरबाट हमला गरेर विध्वंस कसले मचायो यो सीसी क्यामेराहरू कसले चलायो यो संसद भवन सिंहदरबार कसले चलायो युवा युवतीलाई गोली हानेर कसले मार्यो अनुसन्धान अनुगमन गरेर कारबाही गर्नु पर्दैन अनि अनुसन्धान अनुगमन गरेर कारबाही गरेर त्यसपछि चुनाव गरेको भए जितेको भए अनि बल्ल मानिन्थ्यो अनुसन्धान अनुगमन नगरिकन अन्धाधुन्दा केसहरू दबाएर सत्य कुराहरू जनतालाई नबुझाएर चुनाव गराएर देशमा आफ्नो मनमर्जी गर्न मिल्छ तपाईले त हिजो बालन शाहसँग म छलफल गर्छु डाइरेक्ट भन्नुभएको थियो छलफल गरौँला टेबल टक गरौँला भन्ने कुरै छ त टेबल टक गरौँला भन्छ त बालन शाहको पुरा नाम बताइदिनुस् त मलाई बालेन्द्र शाह टेबल टक भनेको के रहेछ जन्म भनेको यही नर्देवीमा भएको टेबल टक भनेको सुन्नु TABEL टेबल TAKE टक TAKE टक TABLE टेबल डाइरेक्ट पीएम सँग TAKE टक टेबल टक हो टेबल टक है TABLE टेबल TAKE टक ए हो हैन सुन्नु तर यो अब बुझाएर बोलाइमा फरक पर्छ त मेरो जे छ त्यही हो ल ओके भयो डाइरेक्ट पीएम सँग वार्ता तपाईको वार्ता भनेको पुरानो दलका नेता र नयाँ दलका नेता लगायत जो ठुलठुला बिजनेसम्यानहरु हुनुहुन्छ जो ठेकेदार हुनुहुन्छ उनीहरुसँग पनि म प्रश्न गर्न चाहन्छु के हाम्रो देश नाङ्गिएको भनेको पर्सनल गर्न हैन के सर हाम्रो देश नाङ्गिएको भनेको यी नेताहरूले लुटेर कर्मचारीहरूले लुटेर ठेकेदारहरूले लुटेर अनि यो के भन्छ यो अगुवा लाग्ने व्यक्तिहरूले लुटेर भ्रष्टाचारको अराजकता फैलाएर माथिल्लो पोस्टका व्यक्तिहरूले लुटेर देश यस्तो अवस्था भएको माथिल्लो भनेको को माथिल्लो भन्नाले ठुला पदका व्यक्तिहरू जस्तै मन्त्रीहरू भए मन्त्री तल कानुन प्रशासनका व्यक्तिहरू पनि छन् त बालन शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ उनीहरूलाई देश र जनताको लागि काम गर्न कसले रोकिरहेको छ ल भन्नु न उनीहरूले आदेश दिनु त्यो ठीक छ कि त्यो ठीक छ जस्तै कुनै घटना घट्यो त्यहाँनिर एउटा फोन गरेर ल यो कस्तो खालको घटना हो के हो अनुसन्धान गरेर दूधको दूध पानीको पानी छुट्याएर ल यसलाई छानबिन गरेर कारबाही गर भनेर किन नभनेको विषय नगराउन सर विषय नगराउन तपाई हामी कहाँ थियौं तपाई डाइरेक्ट पीएम सँग वार्तामा थियौं हामी सुन्नु न पहिला हामी वार्तामा थियौं डाइरेक्ट पीएम सँग हो तपाई टेबल टकमा थियौं हामी
पिएमसँग तपाईँहरू हुनुहुन्थ्यो तपाईँ हुनुहुन्थ्यो क्या म अहिलेको कुरा गर्दैछु उतिखेर कुरा हिजो त भन्नुभएको थियो, म त डाइरेक्ट पिएमसँग गफ गर्छु भन्नुभएको थियो गर्छु म पिएमसँग गर्नुहुन्छ तपाईँ गर्छु म ल पिएमको फुल फर्म बताइदिनुहोस् मलाई ठ्याक्कै पिएम भनेको के प्राइम मिनिस्टर प्रधानमन्त्री हुन् होइन सुन्नु प्रधानमन्त्री हुन् देशको प्रधानमन्त्री अभिभावक हुनुहुन्छ सुन्नु अति कुरा नगरौँ ल मानौ ल बालेन शाह प्रधानमन्त्री तपाईँको ठ्याक्क यसरी मानौ मलाई सम्झिनुहोस् एकछिन यसरी बालेन शाह त्यो बालेन शाह आएपछि त्यतिखेर भन्दै कुरा हो त्यो होइन अहिले फर एक्जाम्पल सर एक्जाम्पल इमेजिन गरौँ न सर हामी नेपालमा छौँ नेपालको कुरा गरौँ विदेशको कुरा बालेन शाह विदेशमा प्रधानमन्त्री सुन्नु हामी बालेन शाह कहाँ हुन्छ नेपालका होइनन् सर यो नाम मात्र नेपालको सब काम बाहिरको यिनीहरू विदेशी दलाल हुन् त्यसो भए है तपाईँसँग कसको नाइटा छ पुराना दलका नेता देश दौडेर दलाल पुराना दलका नेता सुन्नु पुराना तपाईँले भर्खर के भन्नुभयो पोइन्टमा जाउँ न सुन्नु न तपाईँले यो सबै यहाँको होइन बाहिरको भन्नुभयो तपाईँसँग नाइटा कहाँको छ सुन्नु मेरो नाक चाहिँ नेपालको छ अनि फेरि तपाईँ किन बाहिरको भन्नुहुन्छ नेपाल सबै मान्छेलाई हामी नेपाली हौ सुन्नु हामी नेपालको मान्छे हौ नेपाली देश र जनताको हक र हितको लागि बोलौँ काम गरौँ इमानदारपूर्वक समग्र रूपमा म भन्न चाहन्छु पुरानो दलका नेता र नयाँ दलका नेता सुधारिएर देश र जनताको लागि इमानदारपूर्वक काम गर्नुहोस् होइन भने तपाईँहरू